जबरजस्तीकरणी र कर्तव्य ज्यान जस्तो मुद्दालाई अग्राधिकार दिनुपर्ने व्यवस्थै छ। तर कैलाली जिल्ला अदालतले भने एक वर्ष अघि दायर जबरजस्तीकरणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा सुनवाई नै नगरी 5 पटक पेशी सारेको छ, जसका कारण पीडित परिवारले थप पीडा महसुस गरेको छ। कैलालीको गौरीगङ्गा 11 माया बिकको बलात्कारपछि हत्या भएको 13 महिना भयो। गत वर्ष असार 12 गतेको घटनालाई लिएर 1 महिनापछि 13 गते जिल्ला अदालतमा 5 जना विरुद्ध जबरजस्तीकरणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर भयो। तर त्यो मुद्दामा अदालतले अझै सुनवाई गरेको छैन। एक त अग्राधिकार दिएर हेर्नुपर्ने मुद्दाको पेशी नै पुस 25 मात्र तोकिएको थियो भने अर्को पेशी तोकिएको मितिमा पनि सुनवाई भएको छैन। अदालतले यो मुद्दाको पेशी 5 पटक सारिसकेको छ, त्यो पनि 3 पटक त प्रतिवादीका कानुन व्यवसायको आग्रहमा। प्रतिवादी पक्षका कानुन व्यवसायबाट अब कानुन व्यवसाय धेरै भावनाले 3 पटक सारिएको छ भने नेपाल सरकार तर्फबाट पनि विभिन्न कारण देखाएर उहाँहरूको गोष्ठी सेमिनारमा गएको भन्ने कारण देखाएर 3 पटक 4 पटक पेशी सारेको मिसिल सङ्कलन प्रमाणबाट देखिन्छ। मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 नियम 96 जबरजस्तीकरणी, घरेलु हिंसा, जीव मास्ने बेच्ने लगायत 6 प्रकारका मुद्दालाई निरन्तर सुनवाई गरेर टुङ्ग्याउनु पर्ने व्यवस्था छ। बलात्कार र हत्यामा संलग्न भएको आरोप लागेका अभियुक्त हाल पूर्वपक्षका लागि थुनामा भए पनि अदालतले पेशी सारेर मुद्दालाई उपेक्षा गरेको भन्दै पीडित परिवार सशङ्कित भएको छ। निर्मला बहिनीको त्यत्रो हत्या भयो, त्यसको अहिले खोजी पत्तै पनि छैन, ढाकछोप मात्रै छ। त्यही ढाकछोप मेरो छोरी मायाको पनि हुनेवाला जस्तै छ लागिरहेको छ मलाई। घटनापछि मायाका परिवारलाई राहत स्वरूप सुदूरपश्चिम प्रदेश सरकारले 5 लाख र गौरीगङ्गा नगरपालिकाले 1 लाख रुपियाँ दिने निर्णय गरे पनि न्याय नपाएको भन्दै पीडित परिवारले अझै लिन मानेको छैन। पेशी सारेर आशंका बढाउने भन्दा पनि अदालतले कानुन अनुसार अग्राधिकार दिएर मुद्दा जतिसक्दो चाँडो टुङ्ग्याउन ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।